नेपालमा कम्युनिस्ट पार्टीहरूले प्रारम्भदेखि नै गणतन्त्रको प्रस्तावना राख्दै आएका हुन्। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गरेदेखि नै जनताको जनवादी गणतन्त्र कम्युनिस्ट पार्टीको रणनीतिक लक्ष्य रहँदै आएको हो र कम्युनिस्ट पार्टीले आफ्नो यो रणनीतिक लक्ष्यबाट आफूलाई कहिल्यै विमुख गराएन। त्यस कारण कम्युनिस्ट पार्टीको निम्ति गणतन्त्रको स्थापनाको मुद्दा एकदमै सिधा र स्पष्ट थियो। तर नेपालमा नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रको पक्षमा प्रारम्भदेखि थिएन। नेपाली काङ्ग्रेसले स्पष्ट घोषणा गरेको थियो आफू संवैधानिक राजतन्त्रको पक्षधर शक्ति हो भनेर। यद्यपि संवैधानिक राजतन्त्रको पक्षमा ऊ रहँदा रहँदै पनि राजा महेन्द्रले 2017 सालमा निर्वाचित नेपाली काङ्ग्रेसकै सरकारलाई मात्र विघटन गरेन, संसद र संसदीय व्यवस्थालाई नै विघटन गर्यो। त्यस पछाडि पनि नेपाली काङ्ग्रेसले आफूलाई गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिएन। र यद्यपि छिटफुट सशस्त्र सङ्घर्ष नेपाली काङ्ग्रेसले गर्यो, राजामाथि बम हान्ने काम पनि नेपाली काङ्ग्रेसले गर्यो, होइन अब ओखलढुङ्गा सशस्त्र सङ्घर्ष जस्तो ठुलो चाहिँ प्रयत्न पनि उसले अगाडि बढायो त्यसले, र बिपी कोइरालाका त्यतिखेरका वक्तव्यहरूले गणतन्त्रको पक्षमा कहिलेकाहीँ प्रतिक्रियात्मक अभिव्यक्ति त दिएको थियो। तर पनि फेरि बिपी कोइराला नै 1933 सालमा मेमलाभको नीति लिएर नेपालभित्र आयो र नेपाली काङ्ग्रेसले फेरि आफूलाई स्पष्ट रूपमा संवैधानिक राजतन्त्रको पक्षमा नै उभ्यायो। त्यसैले नेपाली काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा रह्यो। प्रारम्भदेखि नै नेपालमा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्तिको नेतृत्व गर्दै आएको नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा र नेपाल कम्युनिस्ट पार्टी चाहिँ गणतन्त्रको पक्षमा रहँदै आयो। र नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर अन्तत अथवा वामपन्थी शक्तिहरू र नेपाली काङ्ग्रेस मिलेर जुन 7 सालमा प्राप्त गरेको उपलब्धि 17 सालमा खोसिएको थियो त्यसलाई 46 सालमा फेरि एक हदसम्म पुनर्स्थापना गरिए पनि अन्तत नेपालमा संवैधानिक राजतन्त्रले लोकतन्त्रलाई पूर्णता दिन सक्ने स्थिति भएन। वास्तविक अर्थमा संवैधानिक राजतन्त्र नेपालमा क्रियात्मक हुन सक्ने स्थिति देखिएन। तैपनि नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ त्यति प्रष्टसम्म ग्रहण गरेन। पछाडि जब 1952 सालमा नेकपा माओवादीले जनयुद्ध सुरुवात गर्यो, जनयुद्ध सुरुवात गरिसकेपछि उसले नयाँ जनवादी गणतन्त्रको पक्षमा आफूलाई प्रस्तुत गरेर शक्ति सञ्चय गर्दै पनि गयो। तर नेकपा माओवादीले सुरुवात गरेको सशस्त्र सङ्घर्ष वा जनयुद्ध विस्तार हुँदै गए पनि नयाँ जनवादी गणतन्त्र नै स्थापना गर्न सक्ने वा गणतन्त्र नै स्थापना गर्न सक्ने बिन्दुमा ऊ पुगेको थिएन र त्यो बिन्दुमा पुग्न त्यति सजिलो पनि थिएन भने त्यति नै बेला दरबार हत्याकाण्ड बिचमा घट्यो। दरबार हत्याकाण्डले राजतन्त्रप्रति विशेष त नयाँ राजाप्रतिको जुन धारणा नेपाली जनतामा थियो त्यसले चाहिँ राजतन्त्रप्रति नै नकारात्मक धारणा पैदा गर्न पनि मद्दत पुर्यायो। त्यति मात्रै थिएन, जब राजाले आफूले गद्दी प्राप्त नयाँ राजाले आफ्नो गद्दी लिइसकेपछि पनि जब शासन सम्पूर्ण आफ्नो हातमा लिने पहलकदमी अगाडि बढायो त्यस पछाडि भने बिस्तारै नेपाली काङ्ग्रेस अब राजतन्त्रलाई कुनै कुनैमा राखेर नहुने रहेछ कि भन्ने ठाउँमा पुग्न थाल्यो। र त्यसै क्रममा राजाले सम्पूर्ण रूपले माघ 19 गते आफ्नो हातमा शक्ति लिइसकेपछि माओवादी र काङ्ग्रेस दुवैका लागि अथवा माओवादी र संसदवादी शक्तिहरू सबैका लागि अब मिलेर गणतन्त्रको पक्षमा जानुपर्छ भन्ने चेत पैदा भयो। त्यस कारणले गर्दाखेरि नेपालमा गणतन्त्रको मुद्दा लामो समयदेखि उठ्दै आयो तर गणतन्त्र कार्यकारी रूपमा चाहिँ अगाडि बढ्न सक्ने सम्भावना कतिखेर पैदा भयो त भने जब माओवादी जनयुद्धले गणतन्त्रको पक्षमा शक्ति आर्जन गर्यो, जब दरबार हत्याकाण्ड पछाडि चाहिँ जो नयाँ राजा बन्यो, नयाँ राजाको आगमनले नेपालमा राजतन्त्र विरोधी मानसिकतालाई चाहिँ तीव्रता प्रदान गर्यो, त्यसपछि राजतन्त्रले जब त्यस पछाडि चाहिँ पुरै शक्ति आफ्नो हातमा लियो त्यसपछि नेपाली काङ्ग्रेस पनि क्रमशः चाहिँ राजतन्त्रको विरुद्धमै आउनुपर्ने स्थितिमा पुग्यो।
यसले चाहिँ गणतन्त्रको आधार तयार पार्यो। तैपनि यो गणतन्त्रको ऐतिहासिक आवश्यकता चाहिँ नेपालका राजनीतिक शक्तिहरूले महसुस गरेको स्थिति भयो यो। तर नेपाली काङ्ग्रेस र संसदीय शक्तिहरू अनि चाहिँ माओवादीको बिचमा औपचारिक रूपमा सम्झौता नहुँदासम्म र संयुक्त सङ्घर्ष गर्ने प्रक्रियामा अगाडि नबढ्दासम्म गणतन्त्र आउने सम्भावना नेपालमा थिएन, माने तत्काललाई थिएन। गणतन्त्र त निश्चित रूपमा आउँथ्यो होइन, तर चाहिँ यति नै बेला गणतन्त्र आउने स्थिति सम्भव थिएन। त्यो सम्भावना चाहिँ यो ऐतिहासिक आवश्यकतालाई काङ्ग्रेस सहितको संसदीय शक्तिहरू र माओवादीले राजतन्त्रका विरुद्ध संयुक्त सङ्घर्ष गर्ने जो निष्कर्षमा पुर्याए र सम्झौता गरे त्यसले गणतन्त्र स्थापना गर्ने मुख्य आधार तयार पार्यो। र त्यस क्रममा पहिलो र मुख्य आधार चाहिँ बाह्र बुद्धे समझदारी हो। बाह्र बुद्धे समझदारी अब पहिला त सम्झौता गर्ने कि नगर्ने भन्ने थियो, बाह्र बुद्धे कि एघार बुद्धे कि आठ बुद्धे भन्ने त केही कुरा थिएन। खालि पनि राजतन्त्रका विरुद्ध काङ्ग्रेस लगायतका संसदीय शक्तिहरू, काङ्ग्रेस एमाले लगायतका संसदीय शक्तिहरू र चाहिँ सशस्त्र सङ्घर्ष गरिरहेको नेकपा माओवादीको बिचमा सम्झौता गर्ने कि नगर्ने होइन भन्ने बारेमा लामो समयसम्म चाहिँ उतार चढावको बिचमा चाहिँ संसदीय शक्तिहरू पनि अगाडि बढिरह्यो। त्यति मात्र होइन, नेकपा माओवादी पनि होइन यो संसदीय शक्तिहरूले धोका दिन्छ कि त्यसो भन्दाखेरि राजतन्त्रलाई सम्पूर्ण शक्ति छोड तिमी भनेर चाहिँ राजतन्त्रसँगै बरु एउटा सम्झौता गर्न सकिन्छ कि निरङ्कुश राजतन्त्र कायम राख्ने शर्तमा होइन, राजतन्त्रलाई सम्पूर्ण शक्ति चाहिँ छोडाउने शर्तमा त्यस्तो विषयहरूमा पनि छलफल भयो होइन। त्यसैले गर्दाखेरि दुवै साइडमा अविश्वास एउटा कालखण्डमा रह्यो होइन, तर पनि अन्तत जब माओवादीको वार्ताको एप्रोचलाई पनि राजाले चाहिँ लत्यायो, यतापट्टि चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमालेका संसदीय शक्तिहरूलाई नि पुरै चाहिँ भित्तामै पुर्याउने गरेर राजाले कदम चाल्यो। त्यसपछि भने नेकपा माओवादी र नेपाली काङ्ग्रेस एमाले लगायतका सात पार्टीहरूको बिचमा राजतन्त्रका विरुद्ध मिलेर जानु बाहेक अर्को विकल्प रहेन। त्यस पछाडि उनीहरू वार्ताको प्रक्रियामा आए। यो वार्ताको प्रक्रियामा आउने निष्कर्षमा त उनीहरू पुगे, एउटा विषयमा ठुलो समस्याको बिचमा नेपाली काङ्ग्रेस एमाले र माओवादीहरू रहे, त्यो के भने वार्ता कसरी गर्ने भन्ने सन्दर्भमा। त्यही बिचमा चाहिँ अब 61 माघ 19 गते राजाले सम्पूर्ण शक्ति आफ्नो हातमा लियो, त्यसपछि सात पार्टीले मात्रै आन्दोलन गरेर स्थिति पनि हुने भएन, माओवादीले मात्रै सशस्त्र सङ्घर्ष गरेर चाहिँ पार लाउने स्थिति पनि छैन भन्ने कुरा महसुस भइसक्यो। दुईवटा वार्ता गर्नुपर्छ, एकता गर्नुपर्छ, त्यसरी चाहिँ राजतन्त्रलाई एक्ल्याएर प्रहार गर्नुपर्छ, त्यसपछि राजतन्त्रलाई परास्त गरेर शान्ति प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ बन्न चाहिँ थाल्यो। तर औपचारिक सम्झौता कसरी गर्ने त भन्ने बारेमा भने गम्भीर चाहिँ अन्यलको बिचबाट एउटा कालखण्ड चाहिँ गुज्रियो। त्यसमा पनि एउटा प्राविधिक कुरामा पनि माओवादी र सात पार्टीको बिचमा ठुलो समस्या रह्यो, वार्ता गर्ने तर कहाँ गर्ने। अब तात्कालीन नेकपा माओवादीको चाहिँ वार्ता गर्ने नेपालमै गरे हुन्न भन्ने खालको थियो, अब नेपाली काङ्ग्रेस र एमालेको लागि चाहिँ नेपालमै वार्ता गर्न त्यति सम्भव छैन भन्ने थियो। त्यही बिचमा चाहिँ वार्ताका निम्ति वातावरण निर्माण गर्न भनेर यतापट्टि गिरिजबाबु र माधव नेपालसँग सरसल्लाह गरेर उता प्रचण्डजीसँग सरसल्लाह गरेर म रोल्पा गएँ। रोल्पा गएँ, रोल्पा गइसकेपछि चाहिँ त्यहाँ हाम्रो छलफल भयो। त्यतिखेर प्रचण्ड कमरेड हुनुहुन्थ्यो, त्यसपछि बाबुराम कमरेड हुनुहुन्थ्यो होइन, अब बादल कमरेड हुनुहुन्थ्यो, विप्लवहरू पनि त्यहीँ हुनुहुन्थ्यो होइन, सबै हामी बस्यौँ र म गइसकेपछि मैले चाहिँ कहाँ वार्ता गर्ने चाहिँ अनुकूलतामा तपाईँहरूले डिसिजन गर्ने कुरा हो, तर वार्ता गर्ने हो भने छिटो गर्नपर्छ होइन, अब वार्ता आवश्यक छ भन्ने महसुस गराइयो भने छिटो वार्ता गर्नुपर्छ, लम्बिन दिनु हुँदैन र एउटा समझदारीमा पुगेर राजतन्त्रमाथि प्रहार गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरूको समझदारीमा टुङ्ग्याउनुहोस् तर छिटो टुङ्ग्याउनुहोस् भन्ने भइसकेपछि त्यही रोल्पाबाट नै उहाँहरूले चाहिँ ल टेक्निकल्ली चाहिँ भारतमा गएर दिल्लीमा गएर भए पनि वार्ता गर्ने भनेर टुङ्गो लगाउनु भयो र त्यसपछि त्यहीँबाट
चाहिँ गिरिजाप्रसाद कोइरालालाई पनि सेटेलाइट फोनबाट खबर गरियो र माधव नेपाललाई पनि खबर गरियो र उहाँहरूले मलाई आफू सँगसँगै दिल्ली जाउँ भन्नुभएको थियो। म चाहिँ होइन, काठमाडौँमा आएर फेरि गिरिजाउसँग भेटेर एउटा समझदारी बनाएर मात्रै म चाहिँ आउँछु भनेर म यता आएँ, काठमाडौँ आएँ र काठमाडौँमा आएर गिरिजाउसँग कुराकानी गरेर गिरिजाउको उता जाने डेट कन्फर्म गरेर म आफू पनि उतातिर गएँ। अब यो सन्दर्भमा एउटा मेरो सानो त्रुटिको कारणले माधव नेपाल केही लामो समयसम्म चाहिँ दिल्ली बस्नु पऱ्यो। म रोल्पा जानुभन्दा अगाडि एकपटक के भएको थियो भने प्रचण्ड कमरसँग मेरो फोनमा कुरा हुँदाखेरि ठिकै छ नि त भन्ने कुरा गर्नुभएको जस्तो मलाई मेरो बुझाइ भयो। ठिकै छ भनेको मतलब वार्ता गर्ने दिल्लीमै गर्ने भयो नि, वा अन्त कहीँ गर्ने माधवजीहरू गिरिजाबाबुहरू त्यसो भन्नुहुन्छ भने ठिकै छ नि त भने जस्तो कुरा मैले बुझेँ। त्यो बारेमा सल्लाह गरौँला नि त भनेर पछाडि भन्नुभएको रहेछ, ठिकै छ सल्लाह गरौँला नि भन्नुभएको रहेछ। मैले सल्लाह गरौँला भन्ने कुरालाई नबुझेर ठिकै छ नि त भन्ने कुरा बुझेर माधवजीलाई ल बा दिल्ली चाहिँ तपाईँ गए हुने भयो अब जे होस् उहाँहरू आउने हुनुभयो भने, अनि मैले त्यो भनेकै भोलिपल्ट उहाँले चाहिँ अब भारतीय पक्षसँग सरसल्लाह गरेर आफ्नो काम बनाएर निमन्त्रणा पत्र लिनुभएछ र चाहिँ दिल्ली चाहिँ जाने मिलाइहाल्नु भएछ, डेट फिक्स गरिहाल्नु भोलिपल्टै। अनि मैले पर्सिपल्ट भने माधवजीलाई कुरो त्यस्तो होइन रहेछ, हेर्नुहोस् म पो रोल्पा जानुपर्ने भयो यो चाहिँ समझदारी बनाउनलाई, है तपाईँ अहिले रोकिनुहोस् मैले डेट फिक्स गरेपछि जानुहोला भनेपछि म त अब रोक्दिनँ। पहिला पनि निमन्त्रणा लिएर चाहिँ यहाँमा रोकिएँ पहिला, अब अर्कोचोटि निमन्त्रणा बोलाएर सबै सेट गरेर मैले चाहिँ कार्यक्रम बनाइसकेँ, अहिले रोकियो भने के भन्ला? त्यस कारणले म त हिँडेँ, तपाईँ चाहिँ उता गएर ल्याउन सक्नुहुन्छ भने प्रचण्ड बाबुरामलाई ल्याउनु, ल्याउन सक्नु भने को कसलाई ल्याउन सक्नुहुन्छ, कोही न कोहीले लिएर चाहिँ आउनुहोला भनेर उहाँ जानुभयो र चाहिँ लामो समयसम्म माधव नेपाल चाहिँ त्यस कारणले त्यहाँ रहनुपर्ने स्थिति पनि भयो। तर पछाडि फेरि हामीले रोल्पाबाट दिल्लीमै कन्ट्याक्ट गरे अब माधव नेपाललाई, उहाँ दिल्लीमा पुगिसक्नु भएको थियो र चाहिँ म यता आएर गिरिजाउसँग फेरि कुराकानी गरेर गइयो। अब यस सन्दर्भमा कतिपय मान्छेलाई के लाग्यो भने अब म रोल्पा गएर माओवादी र सात पार्टीको बिच विशेष त काङ्ग्रेस र एमालेको बिच वार्ता गर्ने चाहिँ को निम्ति सहयोगी भूमिका खेलेँ, त्यसपछि म पनि म स्वाभाविक रूपमा त्यसो भए हुनाले चाहिँ दिल्ली वार्तामा पनि भएँ। कतिपय मान्छेहरूले चाहिँ त्यसो भएर चाहिँ के पनि भित्रभित्र बुझे वा प्रचार पनि गरेँ भने दिल्लीसम्म नै कुरा भएर रहेछ क्या नारायण काजी श्रेष्ठको यो प्रकाशको भनेर, त्यही त म भन्दैछु तपाईँलाई। मतलब यो चाहिँ नेपालको वस्तुगत ऐतिहासिक आवश्यकताको उपज, वस्तुगत ऐतिहासिक आवश्यकताको उपज हो यो कि नेपालमा राजतन्त्रको विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता ऐतिहासिक रूपले देखा पऱ्यो, त्यसो नभएको भए यो वार्ता समझदारी हुँदैन थियो, संयुक्त आन्दोलन हुँदैन थियो, पहिलो कुरा त। दोस्रो कुरा, त्यसलाई बुझ्ने चेत नेपाली काङ्ग्रेस नेकपा एमाले र माओवादी नेतृत्वमा भयो, त्यस कारणले त्यो सम्भव भयो। तर थप कुरा के हो त भन्दाखेरि हाम्रा अरू छिमेकी मित्रहरू वा अन्तर्राष्ट्रिय समुदायको सकारात्मक दृष्टिकोण नभइदिया भए पनि यो सम्भव थिएन भन्ने कुरा चाहिँ मान्न सकिन्छ। तर मूल आधार के हो त भन्दाखेरि मूल आधार वस्तुगत आवश्यकता हो। दोस्रो, त्यसमा त्यसलाई बुझ्ने नेपाली काङ्ग्रेस एमाले र माओवादी नेतृत्व हो र त्यसलाई सहयोग पुर्याउने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग समर्थन पनि हो भन्ने मलाई लाग्छ। त्यस कारणले मैले अर्को कुरा त्यस कारणले के भन्न खोज्दै थिएँ भने त्यतिखेर मेरो गिरिजाबाबुसँग 50औँ राउन्ड कुराकानी भएको थियो, माधव नेपालसँग 50औँ 60औँ राउन्ड कुराकानी भएको थियो, होइन अरू नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि भएको थियो, मुख्य त गिरिजाबाबु र चाहिँ माधव नेपालसँग धेरै पटक कुरा भएको थियो। त्यो आधारमा प्रचण्ड कमरेडसँग मेरो भेटघाट पनि भइरहन्थ्यो, फोनमा पनि कुरा भइरहन्थ्यो। त्यस बाहेक मेरो अरू कुनै अन्तर्राष्ट्रिय शक्तिहरूसँग अन्तर्राष्ट्रिय क्षेत्रसँग कसैसँग भेटघाट छलफल संवाद केही भएको थिएन, भएको होइन। त्यो कुरा चाहिँ उहाँहरूले अब गिरिजाबाबु जस्तो स्टाटसको नेता चाहिँ भारतमा जानलाई वा माधव नेपाल नै भारतमा जानलाई उहाँहरूले चाहिँ कुनै न कुनै ढङ्गले के मिलाउनु भयो त्यो उहाँहरू जान्ने कुरा भयो। अनि नेकपाले पनि चाहिँ आफ्नो त्यहाँ उपस्थितिलाई सुरक्षित बनाउन के गर्नुभयो त्यो उहाँहरू जान्ने कुरा भयो। तर मेरो भारतको कुनै पार्टीको नेता संस्था वा सरकारसँग कुनै पनि प्रकारको छलफल संवाद केही भएको होइन, रहेन। खालि म त्यहाँ दिल्ली गइसकेपछि चाहिँ माधव नेपालले नै समय मिलाएर मेरो दुईजना पार्टीको प्रमुख नेताहरूसँग भेट भयो, सिपिआई र सिपिआइएमको नेताहरूसँग, त्यति बाहेक अरू कसैसँग भएन। र पछाडि त्यहाँ
मङ्सिर 2 गते हामीले समझदारी बनायौँ, मङ्सिर 7 गते चाहिँ यहाँ चाहिँ सार्वजनिक गरियो, 7 पार्टी र माओवादी बिचको 12 बुँदे समझदारी गणतन्त्र स्थान हुँदै त्यो ऐतिहासिक कोसेढुङ्गा भयो एउटा। अब दोस्रो, त्यसपछि 12 बुँदे समझदारी पछाडि यहाँ पार्टीहरूको आन्दोलन गऱ्यौँ हामीले, आन्दोलन गरेपछि पछि 11 वैशाखमा आएर त्यो आन्दोलनलाई सफल पारियो, सफल पारिसकेपछि गिरिजबाबुको नेतृत्वमा सरकार बन्यो, त्यस पछाडि चाहिँ यहाँ फेरि चाहिँ 7 पार्टी र माओवादीको बिचमा पहिलो सम्झौता भयो, शान्ति सम्झौता भइसकेका छन् त्यतिखेर, त्यो सम्झौता भइसकेपछि बिस्तारै चाहिँ अन्तरिम सरकार बनाएर अनि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र विस्तृत शान्ति सम्झौतातिर, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानकोतिर त हामी जाने स्थिति बन्यो। त्यो बन्दाखेरि चाहिँ एउटा ढङ्गले त अगाडि बढिरह्यो, तर फेरि चाहिँ नयाँ समस्या आइपुग्यो। त्यो के हो भने 12 बुँदे समझदारी बन्दाखेरि ख्याल गर्नुपर्ने कुरा भने त्यहाँ गणतन्त्रको शब्द कहीँ पनि छैन, त्यहाँ पूर्ण लोकतन्त्र भन्ने शब्दसम्म राखिएको छ। पूर्ण लोकतन्त्रलाई कसरी व्याख्या गर्ने भन्दाखेरि आफ्नो ढङ्गले व्याख्या गर्ने, काङ्ग्रेसले गणतन्त्र नभन्ने त्यही हो नि पूर्ण लोकतन्त्र भनेको भन्ने। अब हामीले चाहिँ गणतन्त्र भनेर व्याख्या गरे ठाउँसम्म त्यहाँ समझदारी भयो, त्यो ट्याक्टिकल्ली, किनभने गिरिजबाबु चाहिँ गणतन्त्र भनेर ओपनली जान मान्नु भएन, तर गिरिजबाबुले हामीलाई नेकपा माओवादीलाई पनि मलाई पनि बारम्बार के भन्नुभयो भने म गणतन्त्रमा गएँ ढुक्काउनुहोस् होइन न, उहाँले के भन्नुभयो भने पार्टीभित्र पनि औपचारिक निर्णय गर्ने प्रक्रियामा जानु छ, अन्तर्राष्ट्रिय शक्तिलाई पनि मैले विश्वासमा लिइसक्नुपर्छ, त्यस कारण अहिले मलाई गणतन्त्र भन्न नलगाउनुहोस् होइन भन्ने उहाँको सधैँ जोड रहिरह्यो। तर हामीलाई के भन्नु भने म गणतन्त्रमा आयो ढुकराउनुहोस्, तर मैले गणतन्त्र अहिले घोषणा गरेर जान सक्दिनँ, त्यसलाई पूर्ण लोकतन्त्र भनौँ भन्नुभयो। हामी सबैले मिलेर 12 बुँदे समझदारीमा त्यसलाई पूर्ण लोकतन्त्र राख्यौँ र अगाडि बढियो। त्यस पछाडि के भयो भने अब त्यहाँ गणतन्त्र छैन अलिअलि आशंका त बाँकी नै थियो, यो त अन्डरस्ट्यान्डिङ मात्रै थियो कि भित्रभित्रको गणतन्त्रमा जान्छु भनेर गिरिजबाबुले भन्नुभएको, तर चाहिँ डकुमेन्टेड पनि छैन। काङ्ग्रेसभित्र ठुलो सर्कल चाहिँ गणतन्त्रमा जानुहुन्न, फसाउनु लाग्यो कम्युनिस्टहरूले माओवादीले भन्ने एउटा जनमत छ होइन, संविधान राजतन्त्रको विरासत छँदैछ, विधानमा संविधान राजतन्त्र छँदैछ होइन, गिरिजबाबुले चाहिँ यताबाट वचन त दिनुभएको छ तर त्यो क्लियर छैन। त्यति हुँदा पनि एउटा विश्वास थियो, पछाडि अन्तरिम सरकार बनिसकेपछि नेकपा माओवादी पनि सरकारमा सामेल भइसक्यो केही महिना पछाडि चाहिँ, अब गणतन्त्र घोषणा गर्ने हो कि होइन, गणतन्त्रमा जाने हो कि होइन भन्ने चाहिँ ठुलो संशय पैदा भयो। र त्यहाँ फेरि के कुरा आयो त भन्दाखेरि बेबी किङ भनेर गिरिजबाबुले भन्न थाल्नुभयो भन्ने कुरा आयो। अब भयो भने त बडा धोका भयो, यत्रो ठुलो सशस्त्र सङ्घर्ष गरियो, गणतन्त्र स्थापनासम्म पुग्यो भने त्यसले एउटा उपलब्धि दिन्छ, होइन गणतन्त्र पनि स्थापना नगर्ने हो र हामी शान्ति प्रक्रिया आयो भने त हामी त बर्बाद हुन्छौँ भइसकेपछि अनि नेकपा माओवादी सरकारबाट बाहिरिएर सडक सङ्घर्षमा गयो। त्यतिखेर अर्को तनावको स्थिति भयो हामीलाई, जो चाहिँ माओवादी र संसदीय शक्तिहरू वा जनआन्दोलनकारी शक्तिहरू मिल्नुपर्छ, संयुक्त मोर्चा बनाउनुपर्छ होइन, शान्ति प्रक्रियामा आउनुपर्छ देश र गणतन्त्र स्थापना गर्नुपर्छ, र त्यो शान्ति प्रक्रिया र गणतन्त्र सफल पार्नलाई संविधान सभाको निर्वाचन गर्नुपर्छ भनेर लागेका हामी जस्तालाई निकै ठुलो चाहिँ सकसको स्थिति। दोस्रो पोइन्ट कहाँनिर भयो त भने जब नेकपा माओवादी अन्तरिम सरकारबाट बाहिरियो, सडक सङ्घर्षमा गयो, सडक सङ्घर्षमा गइसकेपछि अब के गर्ने, गिरिजबाबुले धेरै पटक चाहिँ मलाई छुट्टै पनि त्यो बेलामा भन्नुभयो लौ न जसरी पनि मिलाउनु भयो, नत्र त सारा चाहिँ योजना चाहिँ बर्बादै हुन्छ, देश त बर्बादै हुन्छ भन्ने कुरा भयो। र अन्तत फेरि के मिलाइयो त भने संविधान संशोधन गरियो, संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गर्ने राख्न लगाइयो, त्यस पछाडि फेरि नेकपा माओवादी सरकारमा आयो र फेरि संविधान सभाको निर्वाचनतिर देशलाई लगियो र चाहिँ गणतन्त्रको दिशामा पुर्यायो। दोस्रो महत्त्वपूर्ण चाहिँ घटनाक्रम त्यो भयो है। अब त्यसैले चाहिँ यो चाहिँ हामीले यो दुईवटा 12 बुँदे समझदारी निर्माण गर्दाखेरिको पहिलो र नेपाली मतलब नेपालमा अन्तरिम सरकार गठन भएर पनि चाहिँ गणतन्त्रको मुद्दा लिएर फेरि विवाद भएर नेकपा माओवादीले सरकार छोडेर सडक सङ्घर्षमा गएपछिको फेरि सम्झौता
गराउने जो स्थिति भयो, दोस्रो चाहिँ स्थिति रह्यो, र तेस्रो चाहिँ संविधान सभाको निर्वाचन भएर संविधान चाहिँ निर्माणको प्रक्रिया जाँदाखेरि चाहिँ संविधान घोषणा नगरिकनै गिरिजाबाबु बित्नुभयो। यद्यपि एउटा कुरा चाहिँ हामीले प्रश्नसँग भन्नुपर्छ, गिरिजाबाबु जस्तो टावरिङ पर्सनालिटी है जो चाहिँ गणतन्त्रको पक्षमा संविधान सभाको पक्षमा नआइदिएको भए त्यति सजिलै र यतिखेर नै संविधान सभाको निर्वाचन हुने र गणतन्त्र आउने स्थिति चाहिँ बन्दैनथ्यो। तर नेकपा एमाले र माधव नेपालको भूमिका पनि धेरै महत्त्वपूर्ण छ शान्ति प्रक्रियाको निम्ति, गणतन्त्र स्थापना गर्नका निम्ति। यो कुरालाई पनि हामी न्यून मूल्याङ्कन गर्न मिल्दैन होइन। त्यस पछाडि चाहिँ तेस्रो कुरा के भयो त भने संविधान सभाबाट संविधान घोषणा नगर्दै किन गिरिबाबुको मृत्यु भयो। त्यसपछि अब कसरी अगाडि बढ्ने भन्नेमा पनि निकै चुनौती रह्यो। तैपनि पहिलो संविधान सभाले संविधानको घोषणा गर्न नसक्दा नसक्दै पनि चाहिँ हामीले दोस्रो संविधान सभाको निर्वाचन गरेर भए पनि पछाडि चाहिँ अब संविधान घोषणा गर्ने दिशातिर गयौँ। अब यो बिन्दुमा अर्को महत्त्वपूर्ण खड्को कहाँ आयो त भने दक्षिण आइपुग्यो। जब हामी चाहिँ अब जसरी पनि संविधान घोषणा गर्नुपर्छ नत्र भए बर्बाद हुन्छ, पहिलो संविधान सभाको विघटन गरेर दोस्रो संविधानको निर्वाचन गर्नसम्म त हामी सफल भयौँ, अब यसबाट टाइममा हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा गरेनौँ भने अब तेस्रो संविधान सभाको निर्वाचनको कल्पना नगरे हुन्छ, अब संविधान बनाउन सकिएन भने देशको यो शान्ति प्रक्रिया बर्बाद हुन्छ, यो परिवर्तनको प्रक्रिया पुरै स्याबोटेज हुन्छ र चाहिँ हामी घरको न घाटको हुन्छौँ। त्यसैले संविधान त जसरी घोषणा गर्नुपर्छ भन्नेमा यतातिर लागियो। नेपालको पोलिटिकल पार्टीहरू तात्कालीन नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस यतातिर लागियो। तर चाहिँ हाम्रो दक्षिणी छिमेकी चाहिँ भारतको संस्थापन पक्ष संविधान घोषणा गर्न नदिने पक्षमा रह्यो र यहीँ आएर आफ्नो विदेश सचिवलाई विशेष दूतको रूपमा प्रधानमन्त्री मोदीले पठाएर चाहिँ अहिले संविधान घोषणा नगर्नुहोस् भनेर सिधै आम्ने सामने होइन एकदम धम्कीपूर्ण चेतावनीयुक्त शब्दावलीमा सरी उहाँहरूले चाहिँ संविधान अहिले घोषणा नगर्नुहोस् भन्नुभयो। त्यसको पछाडि उहाँहरूले चाहिँ यो सहमति भएको छैन तपाईँहरूको, इन्क्लुजिभ भएको छैन भनेर मधेसलाई सम्बोधन गर्नुपर्छ भन्ने मुख्य कुरा देखाएर त्यो अन्तर्निहित चाहिँ अरू पनि छ जस्तो नेपालको राजनीतिमा चर्चा भएकै छ। उहाँहरूको आफ्नै एजेन्डा पनि होला, मान्छेहरू धेरै चाहिँ धर्मनिरपेक्ष राज्य चाहिँ संविधानमा राख्नुहुन्न भन्ने पक्षमा भारतीय संस्थापन पक्ष भएको कारणले प्रत्येक मुख्य कुरा चाहिँ उहाँहरूको त्यो, अरू मधेसको मुद्दा चाहिँ देखाउने कुरा हो भन्ने चर्चा नेपालमा भएकै छ। तैपनि भारतको प्रधानमन्त्रीको तर्फबाट भारतको प्रशासन सचिव नेपाल आएर सिधा सिधा चाहिँ अहिले संविधान घोषणा नगर्नुहोस् राम्रो हुँदैन भनेर भने हेर्नुहोस्, भनेपछि त्यहाँ चाहिँ खड्गो कसरी पार गर्ने हो भन्ने चाहिँ भयो होइन। तर नेपालका त्यतिखेरको राजनीतिक पार्टीका नेताहरू कमरेड प्रचण्ड लगायतका नेताहरूले चाहिँ सकारात्मक र दृढ निर्णय लिनुभयो र हामीले संविधान घोषणा गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण गरी छाड्यौँ र यसरी चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो। पहिलो कुरो त म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अझ तपाईँले भने जस्तो गणतन्त्रमा टटकारो खतरा पैदा भएको छ भन्ने लाग्दैन मलाई, होइन। अब किनभने त्यो एक ठाउँबाट मात्रै त्यो चाहिँ खतरा हुनसक्छ, त्यो बिन्दुमा पुग्ने खतरा देखा पर्न सक्छ, त्यो हामी बिग्रियौँ भने। हामीले लोकतन्त्रको डिभिडेन्ड यत्रो ठुलो राजनीतिक सङ्घर्षका जुन परिवर्तन ल्यायौँ त्यो परिवर्तन लाई संस्थागत पनि गऱ्यौँ, त्यो संस्थागत गरी संविधान क्रियान्वयनको प्रक्रियामा छौँ, शान्ति प्रक्रिया मूलभूत रूपमा सफल पारेर देशमा शान्ति स्थापित गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ भने यो शान्ति प्रक्रियाको लाभ, लोकतन्त्रको लाभ नेपाली जनतालाई हामीले के दिन सक्छौँ त्यो दियौँ भने कहीँ कतैबाट जतिसुकै ठुलो षड्यन्त्र भए पनि यो अहिलेको उपलब्धि गुम्दैन, गणतन्त्र गुम्दैन, प्रतिक्रान्ति हुँदैन, त्यो हामीमै भर पर्छ। हामी मुख्यत यो सारा सङ्घर्षको नेतृत्व गर्ने मुख्य शक्ति नेपाल कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट पार्टी र नेपालको त्यो समयमा सँगसँगै अगाडि बढ्ने नेपाली काङ्ग्रेस लगायत राजनीतिक पार्टीहरूको न्यूनतम सहकार्य एकता पनि हुनुपर्छ।
तर मुख्य कुरा चाहिँ संविधान क्रियान्वयन गर्ने दायित्व नेपाल कम्युनिस्ट पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीको सरकारमा आएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सफल पार्न सक्यो, सामाजिक न्यायसहितको समृद्धि दिन सक्यो, देश साँच्चै हामीले जीवनै फेर्ने गरी चाहिँ अगाडि बढाउन सक्यौँ भने प्रतिक्रान्तिको खतरा त्यसरी देखा पर्दैन। होइन भने त यो त नियमै हो, तपाईँले चाहिँ परिवर्तनको औचित्य साबित गर्न सक्नु भएन भने प्रतिगमनको खतरा त आइरहन्छ, तर अहिले म टटकालो खतरा आएको देख्दिनँ। तपाईँले जुन जुन मुद्दाहरू भन्नुभयो नि, जनताले त त्यो चाहिँ महसुस गर्न नसकिरहेको, शासन सत्ता व्यवस्था व्यक्ति परिवर्तन भयो तर संस्कार शैली र थिति चाहिँ खासै बदलेन। त्यही एउटा व्यक्ति बदल्यो तर अर्को नयाँ नौ खालको नौ एलिट वर्ग चाहिँ पैदा भएर आयो, परिवर्तनकारीहरू चाहिँ पुरानै खालको ढर्रामा आयो भन्ने खालको त्यो जनताको एउटा ठुलो हिस्साको गुनासो छ नि, त्यो तपाईँ त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई? होइन, त्यसमा हामी चिन्तित नै हुनुपर्छ। हेर्नुहोस्, जनताले जे कुरा खबरदारी गरेका छन्, जे सचेत हामीलाई गरिराखेका छन्, त्यसप्रति हाम्रो गम्भीर ध्यान जानु जरुरी छ। हामीले चाहिँ यो लोकतन्त्र ल्याउन किन लड्यौँ भन्ने कुरालाई गम्भीरतापूर्वक आत्मसात गर्न जरुरी छ। डिप साउल सर्चिङ हाम्रो चाहिँ को आवश्यकता छ। अत्यन्तै हामीले गम्भीर आत्म अनुसन्धानको आवश्यकता छ अहिले। त्यसैले गर्दाखेरि हामीले हाम्रो पार्टीहरूलाई सबभन्दा बढी लोकतान्त्रिक बनाउनुपर्छ, पार्टीमा सामूहिक नेतृत्व स्थापित गर्नुपर्छ, पार्टीमा विधि पद्धति सञ्चालन गर्नुपर्छ, पार्टी संस्थागत ढङ्गले चलाउनुपर्छ, राज्यलाई साँच्चै लोकतान्त्रिकरणको प्रक्रियामा अगाडि बढाउनुपर्छ र सुशासन स्थापित गर्नुपर्छ। भ्रष्टाचारलाई प्रभावकारी नियन्त्रण गर्दै सुशासन स्थापित गर्न सकियो भने मात्रै समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ। सुशासन स्थापित गर्ने काममा हामी सायद त्यति सफल हुन सकेका छैनौँ, अहिलेको मुख्य समस्या त्यो। तपाईँले भनेको कुरामा हामी आशा गर्न सक्ने अझै ठाउँ छ। आशा गर्नै पर्छ, आशा गर्नै पर्छ, हामीलाई त पुरा गरिसक्छौँ, त्यो दिशामा बढ्छ भने ढुकाउँ बढ्नै पर्छ, अर्को कुनै विकल्पै छैन नेपालको लागि।